नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। आज यो भिडियोमा म तपाईहरुलाई नेपालका सबै ठुला पपुलर टिकटकर्सहरूले टिकटक चलाइरहँदाखेरि पनि उहाँहरूको टिकटकै भएको छैन, सुरक्षित हिसाबले चलिरहेको छ र यो सुरक्षित हिसाबले टिकटक चलाउनुको रहस्य म तपाईहरुलाई शेयर गर्न जाँदैछु, बताउन जाँदैछु र देखाउन जाँदैछु। तपाईहरुले पनि त्यसरी नै सुरक्षित हिसाबले टिकटक चलाउन सक्नुहुनेछ। तपाईहरुले यो भिडियोमा आज सिक्नुहुनेछ कसरी चाहिँ हामीले सुरक्षित हिसाबले टिकटकलाई चलाउने भनेर र 100% चल्छ। यो तपाईहरुले अब हेर्नुहुनेछ। यहाँ देखाउँदैछु म तपाईहरुलाई केही लाइभ प्रुफ। हेर्न सक्नुहुन्छ म टिकटकलाई खोल्छु। टिकटकलाई खोलिसकेपछि अब तपाईले यहाँनेर मेरो टिकटक मजाले चलेको देख्न सक्नुहुनेछ। मैले टिकटकलाई खोले सँगसँगै यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ टिकटक चलिरहेको छ। मैले माथितिर सार्दैछु, यी भिडियोहरु प्ले भइरहेका छन् र तपाईहरुले यसरी सबै भिडियोहरु खोलेर हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पपुलर टिकटकर्सहरूले भिडियो अपलोड गरिरहेका छन्। तपाईहरुले टिकटकमा गएर हेर्नुभयो भने अहिले पनि टिकटक चलिरहेको छ, धेरैले चलाइरहेका छन् र तपाईहरुले पनि चलाउन सक्नुहुन्छ। यस्तो प्रकारले टिकटक चलाउनु होला र अब यसरी चलाउनका लागि के गर्नुपर्छ भनेर म तपाईहरुलाई भिडियोमा सिकाउने नै छु। यहाँ हेर्न सक्नुहुन्छ कति मजाले टिकटक चलिरहेको छ। हामी मात्रै टिकटक चलाइरहेका छैनौं, डराइरहेका छौं भने त्यो गर्न जरुरी छैन। हामी पनि टिकटक खोलेर मजाले चलाउन सक्छौं। त्यसको लागि सुरक्षित VPNहरु छन्, त्यो VPNहरुको बारेमा म तपाईहरुलाई सिकाउने छु। हामीले यसरी टिकटक चलाउनको लागि सबभन्दा पहिला हामीले आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर केही VPNहरु छन्, जुन VPN चाहिँ नेपालका पपुलर टिकटकर्सहरूले चलाइरहेका छन्। म यहाँ तपाईहरुलाई देखाउँदैछु त्यो टिकटक चलाउने पपुलर टिकटकर्सहरूले चलाउने VPN कुन हो भनेर। अब तपाईहरु प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले अब यहाँनेरबाट एउटा VPN सर्च गर्नुपर्ने छ। त्यसको नाम हो, यहाँ हेर्न सक्नुहुन्छ तपाईले मात्र 111 लेखेर 4वटा 1 लेखेर तपाईले सर्च गर्नुभयो भने तपाईहरुको सामु एउटा VPN खुलेर आउँछ। सर्च बारमा तपाईले यसरी 4वटा 1 लेख्नुभयो र सर्च गर्नुभयो भने यो देख्न सक्नुहुन्छ 1.1.1 प्लस वार्प सेफर इन्टरनेट भनेर। अब यसलाई तपाईले इन्स्टलमा टच गरेर चाहिँ यो VPNलाई इन्स्टल गर्न सक्नुहुनेछ। यो VPNलाई इन्स्टल गरेर यसको सेटिङहरु अगाडि म तपाईहरुलाई सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब यसरी हामीले त्यो VPNलाई इन्स्टल गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नु होला। यो VPN रहेको छ 1.1.1. अब यो VPNलाई हामीले इन्स्टल गर्यौं। इन्स्टल गरिसकेपछि यसरी ओपन भनेर तपाईहरुलाई देखायो भने यो ओपनमा तपाईले टच नगर्नु होला। म तपाईहरुलाई ब्याकग्राउन्डमा देखाउँदैछु, यसको ब्याकग्राउन्ड इन्टरफेस देखाउँदैछु। तपाईले यहाँबाट होम बटनलाई थिचेर बाहिर जानु होला। बाहिर गइसकेपछि अब तपाईहरुले यसलाई ब्याकग्राउन्ड इन्टरफेस यो इन्टरफेसमा देख्न सक्नुहुन्छ 1.1.1.14। अब यो ब्याकग्राउन्ड इन्टरफेस यस्तो रहेको छ, त्यही ठाउँमा टच गर्नु होला। त्यो ठाउँमा टच गरिसकेपछि तपाईहरुले अब यहाँनेरबाट यसलाई लोडिङ हुन दिनु होला। त्यसपछि तपाईहरुले यहाँनेर नेक्स्ट भनेर आउँछ। अब यो नेक्स्टमा तपाईहरुले एकचोटी टच गर्दिनु होला। नेक्स्टमा टच गरिसकेपछि अब तपाईले यहाँनेरबाट एक्सेप्टको अप्सन भेट्दै हुनुहुन्छ, यो ठाउँमा पनि टच गर्नु होला। अब त्यसपछि तपाईले त्यहाँ टच गरिसकेपछि इन्स्टल VPN प्रोफाइल भनेको छ, यो ठाउँमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि ओके आउँछ। अब ओकेमा पनि तपाईले टच गर्नु होला। अब ओकेमा टच गरिसकेपछि फेरि पनि ओके आउँछ यहाँ माथितिर। ओकेमा फेरि पनि टच गर्नु होला। त्यति गरिसकेपछि तपाईहरुको यो VPNको काम बनिसकेको छ। तपाईले VPNलाई इन्स्टल गर्नुभएको छ। अब तपाईहरुको VPNलाई यहाँनेरबाट मात्र अब एकचोटी यहाँनेर अन गर्न बाँकी छ। अन गरिसकेपछि यहाँ हेर्न सक्दै हुनुहुन्छ, यो ठाउँमा तपाईले टच गर्नु होला। यहाँ टच गरिसकेपछि यो कनेक्टिङ हुन थाल्छ र कनेक्टिङ हुन्छ र अब यहाँनेरबाट एकैछिन वेट गर्नु होला। वेट गरे सँगसँगै धेरै बेर लाग्ने छैन यसले। अब तपाईले पहिलोचोटी इन्स्टल गरिसकेपछि यस्तो यो सबै गरिसकेपछि यहाँ कनेक्टेड भनेर देखाउँछ र यहाँ इन्टरनेट इज प्राइभेट भनेर देखाउँछ। मतलब यो कनेक्ट भइसकेको छ र तपाईहरुको इन्टरनेट प्राइभेट भइसकेको छ। यसले कुनै डाटा लिक आउट गर्ने छैन। तपाईहरुको डेटाहरु ह्याक हुने पनि छैन। तपाईहरुको मोबाइल ह्याक हुँदैन, केही पनि हुँदैन। सुरक्षित खालको VPN हो यो। यसलाई तपाईहरुले चलाउन सक्नुहुनेछ। नेपालका सबै टिकटकर्सहरू, धेरै टिकटकर्सहरूले चलाइरहेका छन्। जसलाई थाहा छ पपुलर टिकटकरहरूले पनि चलाउने गरेका छन्। यसरी नै चलाउने गरेका छन् र अब यहाँ तपाईहरु टिकटकमा जानुभयो भने टिकटक मजाले चल्छ। तपाईहरु टिकटकमा गएर सबै कुराहरु चलाउन सक्नुहुनेछ। हेर्न सक्दै हुनुहुन्छ म भिडियो चलाउँदै छु, भिडियो पनि चल्छ र तपाईहरु त्यहाँबाट गएर प्लसमा गएर भिडियो पनि अपलोड गर्न सक्नुहुनेछ। तपाईले लाइभमा बस्न पनि सक्नुहुनेछ। तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुले नोटिफिकेसनहरु चेक गर्न सक्नुहुन्छ भने सबै कुराहरु तपाईहरुले यहाँबाट पहिला तपाईहरुको टिकटक ब्यान्ड हुनुभन्दा पहिला जसरी चल्थ्यो त्यो भन्दा पनि मजाले तपाईहरुको टिकटक यहाँबाट चल्ने छ। यो VPNलाई युज गरिसकेपछि यो VPN धेरै नै सिक्योर छ। अब म प्रोफाइलमा जान्छु। यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइलमा गइसकेपछि अब प्रोफाइल पनि मजाले खुल्छ।
प्रोफाइल खुल्छ। अब प्रोफाइल खोलो, यहाँबाट हेर्न सक्नुहुन्छ प्रोफाइल पनि तपाईँहरूको खुलिरहेको छ। अब तपाईँले यहाँनिरबाट नोटिफिकेसनमा जानुभयो भने तपाईँको नोटिफिकेसन भनेर सबै देखाउँछ। नोटिफिकेसनहरूमा गएर तपाईँले कमेन्टहरू रिप्लाई गर्न पनि सक्नुहुनेछ, या नोटिफिकेसन हेर्न पनि सक्नुहुनेछ। यसरी टिकटक चाहिँ मजाले चलिरहेको छ, तपाईँहरूको पनि चल्छ। यो 100% सिक्योर खालको VPN हो, तपाईँहरूले निर्धक्क चलाउँदा हुन्छ। अब तपाईँहरू यहाँनिरबाट लाइभ देख्दै हुनुहुन्छ, यो लाइभमा टच गर्नुभयो भने तपाईँहरूको लाइभ भिडियोहरू यहाँ देख्न सक्नुहुन्छ। तपाईँले अझै पनि टिकटक लाइभमा धेरै बसिरहेका हुन्छन्, नेपालका टिकटकर्सहरू बसिरहेका छन्, र तपाईँले टिकटक लाइभमा गएर यसरी टिकटक भिडियोहरू हेर्न पनि सक्नुहुनेछ, लाइभमा जोइन हुन पनि सक्नुहुनेछ, लाइभ गेमहरू प्ले गर्न पनि सक्नुहुनेछ तपाईँहरूले भने। अब तपाईँहरू आफै टिकटक लाइभमा जान पनि सक्नुहुनेछ, तपाईँले आफ्नै टिकटक लाइभलाई ओपन गर्न पनि सक्नुहुनेछ। यसरी लाइभ चलिरहेको छ, अरूको लाइभ हामीले हेरिरहेका छौँ भने। अब यसरी तपाईँहरूले यहाँ देख्न सक्दै हुनुहुन्छ, यहाँ सबै नेपालका टिकटकर्सहरू लाइभमा अझै बसिरहेका छन्। यसको रहस्य भनेको यही हो, यही VPNलाई युज गरेर चाहिँ टिकटक चलाइरहेका छन् नेपालमा धेरै टिकटकर्सहरूले, र सुरक्षित हिसाबले चलि पनि रहेको छ। कुनै डेटा लिक हुने चान्स पनि छैन, डेटा चोरी पनि हुँदैन यो VPNबाट। अब तपाईँले आफ्नै भिडियो अपलोड गर्नको लागि प्लसमा जानुहोला, प्लसमा गएर चाहिँ तपाईँले अब यहाँ चेक गर्नुहोला। प्लसमा गइसकेपछि तपाईँले यहाँबाट भिडियो अपलोड गर्न पनि सक्नुहुनेछ, मजाले अपलोड हुन्छ भिडियो। तपाईँहरू तलतिर सारेर लाइभमा जानुभयो भने, गो लाइभमा जानुभयो भने तपाईँहरूको लाइभ पनि गर्न सक्नुहुनेछ, तपाईँहरू आफै लाइभमा बस्न पनि सक्नुहुनेछ। यो VPNलाई युज गरेर चाहिँ तपाईँहरूले यसका फाइदाहरू धेरै लिन सक्नुहुनेछ, टिकटकलाई मजाले चलाउन सक्नुहुनेछ। यसरी टिकटकहरू चलिरहेका छन्, तपाईँले कुनै डराउनु पर्ने जरुरी छैन। सबै नेपालका टप टिकटकर्सहरूले यो VPNलाई युज गरिरहेका छन्, चलाइरहेका छन्, र यसको फाइदा लिइरहेका छन्। तपाईँहरूले पनि आजै इन्स्टल गर्नुहोला र यो VPNलाई युज गरेर टिकटक चलाउनुहोला। मैले पनि चलाइरहेको छु, र तपाईँहरूले पनि चलाउनुहोला। अब म यसको यहाँनिरबाट तपाईँलाई यहाँ देखाउँछु। यसको रेटिङ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिरबाट तपाईँहरूले 4.4 छ। यसको यहाँनिर देख्न सक्दै हुनुहुन्छ डाउनलोड भनेको 100 मिलियन छ, यो सुरक्षित छ। अब यसको म तपाईँलाई यहाँनिरबाट लगेर यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले रिभ्यू देखाउँदैछु। रिभ्यूमा हेर्न सक्नुहुन्छ कमेन्ट आएका छन्, यी रिभ्यूमा सबै राम्रा कमेन्ट आएको छन्। यो इन्टरनेटको बारेमा सबैले सेफ भनिरहेका छन्, राम्रो चल्छ भनिरहेका छन्, यस्तै कमेन्टहरू गरेका छन्। तपाईँहरू डराउनु पर्ने कुनै आवश्यक छैन। धेरै टिकटकर्सहरूले यसलाई युज गरेर टिकटक चलाइरहेका छन् र कमाउने पनि गरिरहेका छन् लाइभमा बसेर। तपाईँहरू मात्रै डराउनु पर्ने जरुरी छैन, सेफ छ, सिक्योर छ। र यो VPNलाई युज गरेर तपाईँहरूले चाहिँ यसरी टिकटक चलाउन मजाले सक्नुहुनेछ, तपाईँहरू पनि चलाउनुहोला। यो VPN चलाएर कुनै तपाईँहरू डराउनु पर्ने जरुरी छैन। यहाँ हेर्न सक्नुहुन्छ, म अब तपाईँलाई देखाउँदैछु। यसरी हामीले अब एकचोटि इन्स्टल गरिसकेपछि तपाईँले त्यसलाई खोल्नुहोला। खोलिसकेर अब तपाईँले यहाँ यसरी अन गर्नुहोला यहाँ, अथवा तपाईँहरू चलाइसक्नुभयो टिकटक भने यसलाई अफ गर्न सक्नुहुन्छ। यतातिर टच गर्नुहोला, यहाँ टच गरेपछि तलतिर अन्टिल आई टर्न इट ब्याक अन भनेको ठाउँमा टच गरिदिनु होला। त्यति गरिसकेपछि त्यो टर्न अन र अफ हुन्छ। आशा चाहिँ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरूमा यस्तै भिडियोहरूको साथमा म आइ नै रहनेछु। अहिलेको लागि यति नै हो। हस् त, धन्यवाद। जय नेपाल।